आमाले मिठो खाना दिनुहुन्छ आमाले मिठो खाना दिनुहुन्छ बाबाले मलाई खाना दिनुहुन्छ खाए बिर्सिने भन्छु म खाए बिर्सिने भन्छु म नातासँग झोला बोकी स्कुल जान्छु म दिदीसँग झोला बोकी स्कुल जान्छु म किताब कापी कलम बोकी लान्छु म किताब कापी कलम बोकी लान्छु म साथीसँग मिलिजुली खाजा खान्छु म साथीसँग मिलिजुली खाजा खान्छु म आमाले मिठो खाना दिनुहुन्छ राम्रोसँग पढेर ज्ञानी बन्छु म राम्रोसँग पढेर ज्ञानी बन्छु म सरले मिसले भनेको नि सबै मान्छु म सरले मिसले भनेको नि सबै मान्छु म आमाले मिठो खाना दिनुहुन्छ बाबाले मलाई खाना दिनुहुन्छ खाए बिर्सिने भन्छु म